हामीले आजको एनालाइसिसमा सर्वोच्च अदालतमा रिट निवेदन हाल्ने मध्ये एक भरत कुमार बस्नेतसँग यी विषयको एनालाइसिस गरेका छौँ। हामीले के भन्यो भने अब इम्पोस्ट नम्बर चाहिन्छ, सुरक्षाको हिसाबले चाहिन्छ भने ठिक छ, त्यो चाहिँ आवश्यक सम्बन्ध गर्दा हुन्छ। तर हाम्रो संविधानले हामीले दिएको जुन देवनागरीको चाहिँ उ छ, लिपिलाई स्वीकार गरेर छ, त्यस कारण त्यो लिपि अनुसार हुनुपर्छ भनेर चाहिँ हाम्रो माग थियो। सरकार देवनागरी लिपि मास्न किन नलागि परेको? सबै तर्फबाट विरोध हुँदा पनि किन सरकार सुन्न तयार भइरहेको छैन? यो प्रश्न पनि हामीले उहाँसँग सोधेका छौँ। हामीले भ्रष्टाचार त सिधै भएनौँ होइन, त्यो न्यायालयमा त्यो भन्ने कुरा पनि आएन। तर के देखिन्छ भने यो परिवर्तन गर्नुपर्ने कारण के त भन्दाखेरि यो मिलोमतोमा भएको छ, सरकार र चाहिँ ठेकेदारको मिलोमतोमा भएको छ। यो सरकारी यातायात व्यवस्था मन्त्रालय अन्तर्गतका विभागहरू यसबाट चाहिँ आर्थिक रूपमा चाहिँ ठुलो रूपमा लाभान्वित हुने र चाहिँ अब जनताले जसरी पनि ढाड सेक्ने जुन काम गरेका छन् त्यो गलत काम हो, त्यो तत्काल बन्द गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। इम्पोस्ट नम्बर प्लेट महँगो भएको, ठेक्कामा चलखेल भएको र त्यो नम्बर प्लेटको क्वालिटी गुणस्तर पनि ठिक नभएको भनेर चौतर्फी कुरा उठेको छ। के साँच्चै ठेक्का प्रणालीदेखि इम्पोस्ट नम्बर प्लेट ल्याउँदासम्म आपूर्तिसम्ममा ठुलै आर्थिक चलखेल भएको हो त? अब मलाई लाग्छ यसमा ठुलो चलखेल छ, ठुलो धनराशिको चलखेल छ। अब यो चाहिँ लाखौँ गाडीहरूको चाहिँ नम्बर प्लेट चाहिँ चेन्ज गर्ने भएपछि त्यहाँ चाहिँ तपाईँको 2500देखि 5000 6000सम्मको चाहिँ लागत छ। यसमा चाहिँ मैले के देख्छु भने यो माफियाहरूले यो विचार लिएर आए, सरकारलाई कन्भिन्स गरे, सरकार चाहिँ जनताबाट त्यो असुल्नलाई तयार भयो, त्यहाँ ठुलो कमिसनको चाहिँ खेल छ। मलाई लाग्छ पहिलो कुरा त हामीले इम्पोस्ट नम्बरको चाहिँ आवश्यकता छ कि छैन भनेर त्यो चाहिँ हेर्नु पऱ्यो। मलाई त के लाग्छ भने त्यो आवश्यक छैन। यदि त्यो आवश्यक हो भने पनि ठिक छ, हामीले नम्बर प्लेट चेन्ज गर्ने हो भने हाम्रो जुन नम्बर प्लेट लेखिएको छ देवनागरीमा त्यही अनुसार नयाँ नम्बर हामीले चाहिँ प्लेट नम्बर नयाँ नम्बर चेन्ज गर्दाखेरि त्यही अनुसार देवनागरीमा लेखेर चाहिँ इम्पोस्ट नम्बर चाहिँ राखिनुपर्छ भन्ने चाहिँ हाम्रो मुद्दा रह्यो। त्यो मुद्दा सर्वोच्चमा हामीले चाहिँ अदालतमा दियौँ। अदालत दिएपछि त्यहाँ तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसादको बेन्चमा रहेर चाहिँ उहाँले चाहिँ यसलाई स्टे अर्डर दिनुभयो र त्यसपछि केही समय यो रोकियो, यो काम रोकियो। पछि फेरि यसलाई चाहिँ खारिज सर्वोच्च अदालतले यो रिटलाई नै खारिज गरिदियो। इम्पोस्ट नम्बर प्लेटको पछिल्लो चर्चा गत शुक्रबार यातायात व्यवस्था विभागले जारी गरेको सूचनापछि सुरु भएको हो। सूचनामा के भनिएको थियो भने 2078 साल कार्तिक 22 गतेको नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिम बागमती प्रदेश र गण्डकी प्रदेशका यातायात व्यवस्था कार्यालयहरूमा आवश्यक पूर्वाधार तयार भइसक्दा समेत इम्पोस्ट नम्बर प्लेट जडान नगरिएकोमा यातायात व्यवस्था विभागको गम्भीर ध्यानाकर्षण भएको छ। त्यसकारण राजपत्रको सूचना बमोजिम अविलम्ब इम्पोस्ट प्लेट जडान गर्न गराउन बागमती र गण्डकी प्रदेश यातायात कार्यालयहरू र त्यहाँ दर्ता भएका सवारी धनीहरूलाई जानकारी गराइएको छ। त्यो शुक्रबारे सूचनाको अन्तिममा के भनिएको छ भने अविलम्ब इम्पोस्ट प्लेट जडान गर्ने व्यवस्था कार्यान्वयन भए नभएको सम्बन्धमा आउने साउन 1 गतेबाट सडकमा ट्राफिक प्रहरीले अनुगमन गर्ने र जडान नगरेको पाइएमा सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम कारबाही हुनेछ। विभागको यो उर्दीसँगै यसको व्यावहारिक पक्ष, यसमा प्रयोग हुने अङ्ग्रेजी लिपि, यसको मूल्य र ठेक्का प्रक्रियाका विषयलाई लिएर सडकमा विरोध सुरु भयो, सामाजिक सञ्जालमा विरोध सुरु भयो र संसदमा समेत यसको विरोध भयो। यसरी सर्वत्र आलोचना भएपछि यातायात व्यवस्था विभाग इम्पोस्ट नम्बर प्लेट अविलम्ब कार्यान्वयनमा ल्याउने घोषणाबाट एक कदम पछि हटेको छ। यातायात व्यवस्था विभाग साउन 1 गते भित्रै 25 लाख सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडान गर्ने निर्णयबाट एक कदम पछि हटेको छ। इम्पोस्ट नम्बर प्लेट अविलम्ब जडान गर्न नभए कारबाही भोग्न भन्दै विभागले जारी गरिएको सूचनाको सर्वत्र विरोध भएपछि विभागले आफ्नो अडान परिवर्तन गरेको हो। विरोधपछि उसले साउन 1 गते भित्रै 25 लाख सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट राख्न सूचना जारी नगरिएको बताएको छ। सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य भनेर
गएको सूचना सही अथवा पूर्ण होइन भन्ने म यहाँ समक्ष राख्न चाहन्छु। विभागका महानिर्देशक नमराज घिमिरेले विभागले आफ्नो नियमित कार्यतालिका अनुसार मात्र सूचना प्रकाशित गरेको बताउनुभयो। उहाँले 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने, फागुन 1 गतेबाट नामसारी भएर आउने, नयाँ र 2079 जेठ 1 गतेबाट नवीकरण गर्न जाँदा मात्र इम्बोस्ट नम्बर प्लेट अनिवार्य गरिएको बताउनुभयो। साउन 1 गतेबाट त्यो जडान भए नभएको कुरा मात्र अनुगमन गर्ने सूचना आएको दाबी गर्नुभएको छ। 2079 जेठ 1 गतेबाट नवीकरण गर्न जाँदा इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्न भनिएको थियो र अहिले आएको पछिल्लो सूचना 2079 जेठ 20 गतेको सूचना त्यही सूचना अनुसारको कामको अनुगमन गर्ने भन्ने विषयमा आएको। विभागले किटान गरेर साउन 1 गतेभित्र 25 लाख सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान गरिसक्न नभनेको भन्दै उहाँले त्यो सूचना गलत भएको दोहोर्याएर उल्लेख गर्नुभयो। पूर्वाधार र बिना तयारी सूचना आएको भन्दै प्रदेश यातायात कार्यालयहरूले इम्बोस्ट नम्बर प्लेट जडानमा अनिच्छा देखाएको सम्बन्धमा उहाँले विभागले सम्पूर्ण पूर्वाधार तयार पारेको जिकिर गर्नुभएको छ। महानिर्देशक घिमिरेले मुख्य पूर्वाधार भनेको नम्बर प्लेट उत्पादनको काम र जडान गर्न यातायात व्यवस्था कार्यालय वा जनशक्ति समेत व्यवस्था गरिएको दाबी गर्नुभयो। यातायात व्यवस्था विभागले यसको लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरू तयार गरिसकेको छ। यसको लागि आवश्यक पर्ने मुख्य पूर्वाधार भनेको नम्बर प्लेट उत्पादन हो। यो नम्बर प्लेट पर्सनलाइजेसन गर्नको निमित्त यातायात व्यवस्था कार्यालयहरूमा स्थापना गर्नुपर्ने पर्सनलाइजेसन सेन्टर हो र यो नम्बर प्लेट जडान गर्नको निमित्त यातायात व्यवस्था कार्यालय वा उहाँहरूलाई सजिलो पर्ने स्थानमा जडानको लागि उपयुक्त स्थान र जनशक्ति उपलब्ध गराउने विषय हो। यो विषय गण्डकी प्रदेश र बागमती प्रदेशको हकमा तयारी भइसकेको हुनाले पछिल्लो सूचनामा गण्डकी प्रदेश र बागमती प्रदेशलाई मुख्य फोकस गरेर सूचना आएको हो। विभागले 2078 कार्तिक 22 गते राजपत्रमा प्रकाशित सूचनामा नाम राखिसकेका 5वटा प्रदेशमा अविलम्ब इम्बोस्ट नम्बर प्लेट जडान गर्ने भनेकोमा तयारी पूरा नभएको भन्दै प्रदेशहरूले मानेका थिएनन्। महानिर्देशक घिमिरेकै भनाइले आधार मान्दा पनि त्यो कुरा प्रष्ट हुन्छ। घिमिरेले गण्डकी प्रदेश र बागमती प्रदेशमा इम्बोस्ट नम्बर प्लेट जडानको तयारी पूरा भइसकेकाले पछिल्लो सूचनामा गण्डकी र बागमती प्रदेशलाई मुख्य फोकस गरिएको बताउनु भएको छ। यातायात व्यवस्था विभागले इम्बोस्ट नम्बर प्लेट जडान कार्य स्थगित भने गरेको छैन, जबकि यसको ठेक्का प्रणाली, तोकिएको मूल्य र लिपिलाई लिएर मुख्य विवाद छ। इम्बोस्ट नम्बर प्लेट चाहिन्छ भन्ने विषयमा सबैजना सचेत छन्। यसकारण अहिले भइरहेको विरोध इम्बोस्ट नम्बर प्लेट चाहिँदैन भन्नेमा हुँदै होइन। चाहिन्छ तर मूल्य बढी भयो, ठेक्का प्रक्रियामा आर्थिक चलखेल भयो, देवनागरी लिपि प्रयोग भएन र अदालतले न्याय दिएन भन्ने विषयमा हो। तर जुन कारण देखाएर यसको विरोध भइरहेको छ त्यसमा भने सुनवाई गर्न यातायात व्यवस्था विभाग एवं सरकार अनिच्छुक देखिएका छन्। युवा सङ्घको विरोध प्रदर्शनसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा इम्बोस्ट प्रकरणमा घोटाला भएको भन्दै छानबिनका लागि उजुरी परेको छ। यो उजुरीसँगै सामाजिक सञ्जाल, सडक, सदन हुँदै यो विषय अब अख्तियारतर्फ प्रवेश गरेको छ। उजुरीमा मुख्य गरेर 4वटा विषय उठाइएको छ। पहिलो, विश्व बैंकले कालो सूचीमा राखेको कम्पनीलाई नै ठेक्का दिनुपर्ने किन? दोस्रो, इम्बोस्ट नम्बर प्लेटमा देवनागरी लिपि नराख्नुपर्ने किन? तेस्रो, 1 महिनाभित्रै इम्बोस्ट नम्बर प्लेट राख्नुपर्ने सरकारी अडान किन? र जनतामाथि अस्वाभाविक महँगी र दबाव किन? यो चौथो प्रश्न हो। राष्ट्रिय युवा सङ्घ नेपालले इम्बोस्ट नम्बर प्लेट ठेक्का प्रकरणमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएको छ। उसले इम्बोस्ट नम्बर प्लेटमा भएको अनियमिततामा निष्पक्ष छानबिन गर्न उजुरीमा माग गरेको छ। सङ्घले छानबिनमा अख्तियारलाई सघाउन सडकबाट दबावमूलक कार्यक्रम जारी राख्ने पनि भएको छ। मुलुकको अर्बौं रकम विदेशिने गरी जबरजस्ती लाद्न खोजिएको इम्बोस्ट प्लेट प्रकरण एक गम्भीर आर्थिक घोटाला भएको सङ्घको ठहर छ। सङ्घका अध्यक्ष किरण पौडेलले आयोगमा तथ्य र प्रमाणका साथ उजुरी दर्ता गरेको भन्दै आयोगले निष्पक्ष रूपमा छानबिन गरी आफ्नो दायित्व पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। तर छानबिनका क्रममा अख्तियारले राज्य सत्ताको दबावमा कुनै गतिविधि गरेको पाइए सह्य नहुने चेतावनी समेत उहाँको छ। एउटा कुनै आम नागरिक पनि आएर यहाँ उजुरी हाल्छ भने त्यो उजुरी उप
कारबाहीको प्रक्रिया अगाडि बढाउनु उनीहरूको दायित्व। तर हामी विश्वस्त छौँ अख्तियार यसमा भ्रमित हुने छैन। अख्तियारले आफ्नो जिम्मेवारी निभाउने छ। यो जिम्मेवारी महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नबाट अख्तियार चुक्ने छैन भन्ने हाम्रो विश्वास हो। यदि अख्तियारले पनि त्यही किसिमको राज्य सत्ताको दबावमा अथवा त्यो खालको इन्फ्लुएन्समा पर्ने खालको व्यवहार यहाँबाट हुन्छ भने अब हामी त के हो, हामी सडकमै छौँ। सडकमै आउने हो, फेरि भोलि यही अख्तियारहरूमा घेराउ गर्ने या त्यो किसिमको सशक्त दबाव सिर्जना गर्नुपर्ने हुन्छ। सङ्घले आर्थिक अनियमितता गरे बापत विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनीसँग नेपाली सवारी साधनको ट्र्याकिङ रेकर्ड रहनु राष्ट्रको हितमा छ या अहितमा भन्दै प्रश्न गर्नुभयो। इम्बोस्ट नम्बर प्लेटमा देवनागरी लिपि विस्थापन गर्नुपर्ने बाध्यता कहाँबाट र किन आयो भन्दै सङ्घले प्रश्न उठाएको छ। युवा सङ्घका अध्यक्ष किरण पौडेलले इम्बोस्ट नम्बर प्लेट प्रकरणमा आर्थिक अनियमितता भएको र यसमा प्रधानमन्त्रीका नातेदार नै संलग्न भएको आरोप समेत लगाउनु भएको छ। मुलुक गम्भीर आर्थिक सङ्कटमा धक्लिने सम्भावना विरुद्ध कदम चाल्नुपर्ने समयमा सरकारले सवारी साधनमा इम्बोस्ट नम्बर अनिवार्य गरेर जनतामाथि अस्वाभाविक आर्थिक बोझ र दबाव सिर्जना गरेको आरोप सङ्घको छ। सङ्घले इम्बोस्ट नम्बरको व्यवस्था खारेज गर्नुपर्ने माग समेत गरेको छ। महँगीका कारण भ्रष्टाचारका कारण आक्रान्त भएका जनताहरूको पकेटको पैसाबाट दिएर राष्ट्रिय सुरक्षाको नाममा जबरजस्ती इम्बोस्ट प्लेट लाद्न पाइँदैन। पहिलो कुरा त्यो। अर्को कुरा, यसले राष्ट्रिय सुरक्षाको प्रत्याभूत कसरी गर्छ भन्ने गम्भीर विषय हो। मानौ मेरो गाडीमा इम्बोस्ट प्लेट छ, मैले कुनै अपराध गरेँ, गर्नु नहुने काम गरेँ र प्रहरीले मलाई ट्र्याकिङ गर्न खोज्यो भने, यदि मैले अपराध गरेँ भने मैले त्यो मेरो गाडीमा राखेको इम्बोस्ट प्लेटलाई फ्याँकेँ, निकालेर फालिदिएँ र त्यस्तै देखिने अर्को प्लेट कुनै राखेर म हिँडेँ। अपराधीहरूलाई कुनै कसैले त्यो तरिकाले पत्ता लगाउने अथवा प्रहरीहरूले सडकमा ट्राफिकहरूले कुनै गाडी देख्न साथ ट्र्याक गर्ने त्यो सिस्टम, त्यो पूर्वाधार छ हामीसँग। कुन गाडीमा इम्बोस्ट प्लेट छ छैन, जिपिएस ट्र्याकिङ अनुसार त्यो फलो भएको छ छैन भन्ने कुरा पत्ता लगाउने त्यो पूर्वाधार छ हामीसँग। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को परिच्छेद 2 को दफा 3 देखि दफा 12 सम्मका कानुनी व्यवस्था तथा अनुसूची 2 भाग 1 को खण्ड क देखि च सम्मका कानुनी व्यवस्था संशोधन वा खारिज नहुँदासम्म सोही कानुन बमोजिम प्रयोगमा रहेका वर्तमान नम्बर प्लेटलाई कुनै सूचनाका माध्यमबाट विस्थापित गर्न नमिल्ने सङ्घको जिकिर छ। सङ्घले इम्बोस्ट नम्बरको व्यवस्था खारिज गर्न सडकमा विरोध प्रदर्शन पनि सुरु गरेको छ भने यो विषय संसदको चालु बैठकमा पनि उठेको छ। निर्वाचनबाट एउटै पार्टीले बहुमत ल्याएर जित्यो भने पनि उसलाई सरकार चलाउन हम्मे पर्छ हामी कहाँ। पार्टीभित्र संस्थापन र इतरको ग्रुप हुन्छ। त्यो ग्रुपभित्र रहेका हरेक नेताको आफ्नै गुट हुन्छ। यी गुटका हरेकलाई भाग चाहिन्छ। सरकार, मन्त्री, सरकारी नियुक्ति लगायत सबैमा भाग चाहिन्छ। यसको पछिल्लो उदाहरण तत्कालीन नेकपाका केपी ओली सरकारलाई नै हेरौँ न। त्यत्रो ठुलो दल, त्यत्रो ठुलो जनमत, झन्डै 2/3 बहुमत थियो नेकपाको। तर संस्थापन र इतरको ग्रुप अनि ती ग्रुपभित्रका नेतै पिच्छेका गुट मिलाउँदै पार्टी पनि सिद्धियो, सरकार पनि सिद्धियो। वर्तमान देउबा सरकार त झन् 5 दलीय गठबन्धनबाट बनेको छ। हरेक दलको आफ्नै स्वार्थ, ती दलभित्रका नेताका गुटको आफ्नै भागभण्डाको किचलो छ त्यहाँ। ती सबैलाई व्यवस्थापन गरेर सरकार चलाउन प्रधानमन्त्री देउबालाई हम्मे छ। तर पनि उहाँ सफल नै भइरहनु भएको छ। यसै बीचमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो दलबाट मन्त्री भएकाहरूलाई परिवर्तन गर्न पार्टीबाट निर्णय गराएर प्रस्तावित नामहरू प्रधानमन्त्री शेरबहादुर देउबाकोमा पठाउनु भयो। हामीले एनजिएमा यो कुरा उठाएका थियौँ। माधव कुमार नेपालले पठाएका नामहरूका व्यक्तिलाई मन्त्री बनाउनुको सट्टा अहिले बजेट पेश भएको र पास पनि नभएको अवस्थामा मन्त्री परिवर्तन गर्दा ठिक सन्देश नजाने भन्दै उहाँले ज्ञान बाँडेर फिर्ता पठाउनु भयो। यसपछि मन्त्री परिवर्तनको कुरा सेलायो र हरायो पनि। तर बुधबार संसदमा नेकपा यसका सांसद एवं पछिल्लो मन्त्री परिवर्तनको सूचीमा शहरी विकास मन्त्रीमा सिफारिस हुनुभएका सांसद मेटमणि चौधरीले बिहिबार अर्थात् आजसम्ममा मन्त्री पदको शपथ ग्रहण गरिसक्ने भनेर संसद भवनमा सञ्चारकर्मीहरूलाई बताएपछि फेरि मन्त्री परिवर्तनको विषय चर्चामा आयो।
उहाँले आफ्नो र आफ्नो पार्टीका तर्फबाट सिफारिस भएका व्यक्तिहरू मन्त्रीमा नियुक्त नहुनुमा जनता समाजवादी पार्टीको आन्तरिक समस्या कारक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, जनता समाजवादी पार्टीले आफ्नो आन्तरिक समस्या सम्बोधन गर्न केही दिन समय मागेका कारण एकीकृत समाजवादीबाट मन्त्रीमा सिफारिस भएकाहरूको शपथ ग्रहण रोकिएको हो। उहाँले जनता समाजवादीको नाम लिए पनि उहाँकै पार्टीभित्र धेरै ठुलो विवाद छ। माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाब रहेको भन्दै सबै पार्टीले एकै पटक शपथ गराउनका लागि शपथ ग्रहण पछि सार्न पार्टी अध्यक्ष माधव कुमार नेपाल पनि सहमत हुनुभएको मेटमणि चौधरीले बताउनु भएको छ। पार्टीले निर्णय गर्यो, निर्णय गरिसकेपछि कार्यान्वयन हुन्छ। तर आज हामी 5 दलीय गठबन्धनभित्रकै एउटा दल हो, एउटा पार्टी हो र हामीले शपथ ग्रहण गर्ने टाइम कन्फर्म गरिराख्दाखेरि जसपाका साथीहरूले केही दिन हामीलाई पनि पार्टीभित्रको आन्तरिक समस्या सम्बोधनको लागि केही समय चाहिन्छ भनेपछि यो केही समय केही दिन डिले मात्रै भएको हो, अरू केही पनि। मन्त्री त सम्भवतः आज नभए भोलिसम्म फाइनल हुन्छ। आज भएन भने शपथ ग्रहण भोलि स्योर पक्कै हुन्छ। यसपछि बल्ल रहस्य खुल्यो कि किन प्रधानमन्त्रीले अहिले बजेट पेश भएको छ र बजेटमाथि छलफल चलिरहेका बेला मन्त्री परिवर्तन गर्दा गलत सन्देश जान्छ भनेर ज्ञान बाँड्नु भएको रहेछ। किनकि उहाँ यस्ता कुरामा ध्यान दिने नेता नै होइन, उहाँको विगतले नै बताउँछ। नेपाली काङ्ग्रेस भित्रै पनि मन्त्री परिवर्तनको दबाव रहेको कुरा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि उठाइसक्नु भएको छ। नेपाली काङ्ग्रेसको कुनै पनि बैठकमा यो विषयहरूको बारेमा कुनै छलफलहरू भएको छैन। यद्यपि पार्टीको केही नयाँ सांसदहरू जसले यो मन्त्री बनेर काम गर्ने अनुभव गर्न पाउनु भएको छैन, निर्वाचित भएर आउनुभएको केही नयाँ साथीहरूले यत्रो नेपाली काङ्ग्रेस सरकार हुँदै गर्दाखेरि पनि केही नयाँ साथीहरूले मौका पाएको भए केही नयाँ कुराहरू सिक्ने मौका हुन्थ्यो र त्यस पछाडि चाहिँ भविष्यका निम्ति आफूलाई नयाँ जिम्मेवारीलाई तयार गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ थुप्रै सांसदहरूको कुरा छ, खास गरी नयाँ सांसदहरूको। किनकि नेपाली काङ्ग्रेसमा यो एकल सरकार बने पनि एउटै अनुहारले मन्त्री हुने, गठबन्धनको सरकार भने अनुहार मन्त्री हुने, यस्तो हो भने त भोलि गएर चाहिँ निर्वाचन जित्दै गर्दाखेरि पनि मन्त्री को हुने भन्ने बारेमा अहिले अनुमान लगाउन सकियो। त्यसैले चाहिँ मन्त्री समेत पनि चाहिँ केही नयाँ साथीहरू आउलान्, केही नयाँ कामहरू गर्लान्, सिक्लान् भन्ने भन्दा पनि चाहिँ उनीहरूले पनि त के आफ्नो पर्फर्म गर्ने एउटा मौका पनि त उनीहरूको खोजी पनि हो होइन भन्ने हिसाबले चाहिँ यहाँभित्र धेरै ठुलो साथीहरूको कुरा छ, हामीलाई भनिराख्नु भएको छ। पार्टीको नेताहरूसँगको सभापतिसँग छलफलमा यो कुराहरू भन्छु, तर अहिलेसम्म औपचारिक रूपमा छलफल चाहिँ भएको छ। महामन्त्री थापाले पार्टीभित्र औपचारिक प्रस्तावकै रूपमा लगेर छलफल नभए पनि यो विषय उठिरहेको र मन्त्री नभएका नयाँ साथीलाई मन्त्री बनाउनुपर्छ भनेर कुरा उठाइरहेको बताएपछि नेकपा यसको मन्त्री परिवर्तन गरिरहँदा त्यही मौकामा हामी पनि मन्त्री बन्न पाउनुपर्छ भन्ने आवाज उठ्ने भएकाले पो प्रधानमन्त्री देउबाले अहिले हुँदैन भन्नुभएको रहेछ। यस्तै अवस्था नेकपा माओवादी केन्द्र र नेकपा यसमा पनि देखिएको छ। हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाब छ, काङ्ग्रेसमा पनि दबाब छ, जसपामा पनि दबाब छ। अब यो दबाबलाई नेताहरूले कति ठेक्नुहुन्छ थाहा छैन। हाम्रो अझै छलफल सुरु भएको छैन। अहिले फेर्नुपर्छ कि भन्ने खालको आवाजहरू उठिरहेको छ। सरकारमा फेरबदलै गर्नुपर्ने भए पनि यो पहिले त संयुक्त सरकार हो, यो संयन्त्र छ, आचार संहिताहरू छन्, अनि मन्त्रालयको छलफल प्रारम्भ गर्ने अनि मन्त्रीहरू बदल्छु भनेर कहाँ मिल्छ त्यो। त्यस कारणले त्यो संयुक्त सरकारको सोचसँग त्यो मेल खाएन र अहिले बाहिरपट्टि पछिल्लो बेलामा शीर्ष नेताहरू बसिसकेर अहिले बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यो नमिल्ने कुरा उहाँहरूले सच्याउनु भएको छ। सबै दलका नेताहरूको कुरा सुन्दा हरेक पार्टीमा मन्त्री परिवर्तनको कुरा भुसको आगो झैँ सल्किरहेको छ। अझ विशेष गरेर नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा आन्तरिक विवादमा उत्कर्षमा पुगेका छन्। मन्त्री बन्ने समयसीमा 6 महिना भएको र 2078 साल असोज 22मा मन्त्री भएकाहरूलाई फिर्ता बोलाउन दुवै पार्टीमा केही सांसदहरूले नेतृत्वलाई चर्को दबाब दिइरहेका छन्। तर दुवै पार्टीमा मन्त्री बनेकाहरू सरकारबाट फिर्ता हुन भने चाहिरहेका छैनन्।
नेकपा यसबाट पर्यटन मन्त्री बन्नुभएका प्रेम आलेले सार्वजनिक रूपमै पार्टीभित्रका केही चिप्ले किराहरूले पार्टी अध्यक्षलाई कुरा लगाएर आलेले धेरै चलखेल गरेको भनेको बताएपछि नेकपा यसभित्र मन्त्री परिवर्तनमा कति ठुलो विवाद छ भन्ने छताछुल्ल भएको छ। हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइराखेका छन्। यहाँ सञ्चारकर्मी साथीहरू भएको हुनाले यो कुरा तपाईँहरूले सम्प्रेषण गर्नुहुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। मलाई कुनै मन्त्रीको लोभ छैन। म जति दिन जति समय यो कुर्सीमा बस्छु देश र जनताको श्री ननिउरिने गरी मैले काम गर्छु। स्रोतका अनुसार एकीकृत समाजवादीमा झन्डै बहुमत सांसद संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले होल्ड गर्नुभएको छ। बाहिर पदको लोभ नभएको बताए पनि उहाँ सरकारबाट फिर्ता हुन चाहिरहनु भएको छैन। उहाँका ठाउँमा पार्टी संसदीय दलका प्रमुख सचेतक जीवनराम श्रेष्ठको नाम सिफारिस भएको छ। मन्त्री प्रेम आलेकै कुरा सुन्दा पनि वर्तमान मन्त्रीहरू 6 महिनाका लागि मात्र नियुक्त भएको पुष्टि हुन्छ। यही 6 महिने म्यादका कारण पनि अहिले हरेक पार्टीभित्र मन्त्री परिवर्तनको दबाव छ। नेकपा यसबाट मन्त्री बन्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले पनि हामीलाई फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने कुरा केही भएको छैन भन्नुहुन्छ। जबकि सांसद मेटमणि चौधरी शपथ ग्रहण गर्न ठिक्क भएर बस्नु भएको छ। एकीकृत समाजवादीका मन्त्री खतिवडाको भनाइले उहाँ पनि मन्त्री पद छाड्न तयार हुनुहुन्न भन्ने पुष्टि हुन्छ। जबकि पार्टी सचिवालय बैठकले उहाँको ठाउँमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भवानी प्रसाद खापुङको नाम अघि सारेको छ। यस्तै सत्तारूढ अर्को दल जसपामा पनि विवाद भुसको आगो चाहिँ सल्किरहेको सोही दलका एक नेताले बताउनु भएको छ। उहाँको भनाइ छ विवाद समाधान गर्न अध्यक्ष उपेन्द्र यादवले ढिलाइ गरे विभाजन हुने चरणसम्म पार्टी पुगेको छ। विवादको कारण मन्त्री पद नै रहेको दाबी गर्दै उहाँले भन्नुभयो पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरू 6 महिना त के 8 महिना पनि फिर्ता नहुने पक्षमा छन्, जबकि उनीहरू 6 महिनाका लागि मन्त्री भएका हुन्। जसपा सांसद प्रदीप यादवले सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने र नयाँ नाम पठाउने विषयमा पार्टीभित्र विवाद रहेको बताउनुहुन्छ। हाम्रो संसदीय दलमा माननीय उपेन्द्र यादवजीको नै प्रस्ताव थियो कि 6 महिनापछि चाहिँ मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्रीहरूले पठाउने भने हाम्रो सहमति नै भएको थियो र कार्यकारिणी बैठकमा पनि सहमति भएको थियो। यसकारण जनता समाजवादी पार्टीबाट पनि यो गएको मन्त्रीहरूले फिर्ता बोलाउने नयाँ मन्त्रीहरूको नाम चाहिँ पठाउने भए चाहिँ कुरामा हामीले व्यापक दबाव छ र यो कुरामा चाहिँ पार्टीले पनि सोच्नुपर्छ। अनि यस्तो छ कि अब डाक्टर बाबुरामजीसित कुरा भएको छैन, माननीय उपेन्द्र यादवजी कुरा भएको छ। ठिक छ, हामी बैठक गर्छौँ, बैठक गरेर निर्णय गर्नुपर्ने कुरा हो अनि बैठक हामी डाक्छौँ, चाँडै डाक्छौँ पनि भनिराख्नु भएको छ। होइन, जोडतोड त हामी गरिसकेको छ। कुरा त उहाँको नि प्रस्ताव थियो, हाम्रो प्रस्ताव होइन। उहाँ उपेन्द्रजीको नि प्रस्ताव थियो कि 6 महिनापछि मन्त्रीमण्डल फेरबदल गर्ने। जसपाबाट मन्त्री भएकालाई पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले छिटो फिर्ता गर्न दबाब दिइरहेको बुझिएको छ। तर अध्यक्ष यादवले भने भट्टराईको मागलाई वास्ता नगरेको बताइन्छ। भट्टराई पार्टीको तर्फबाट नयाँ मन्त्रीहरू पठाउनु पर्ने पक्षमा हुनुहुन्छ। यादवको चाहना भने वर्तमान मन्त्रीहरूलाई नै निरन्तरता दिनेमा छन्। यही कारण जसपामा पनि विवाद उत्पन्न भएको छ। काठमाडौँको फोहोर व्यवस्थापनका सम्बन्धमा 1 हप्ताभित्रमा 2वटा सहमति भएको छ। एउटा प्रतिबद्धता पत्र, अर्को सहमति पत्र। जेठ 23 गते शहरी विकास मन्त्रालयको रोहबरमा भएको प्रतिबद्धता पत्र कार्यान्वयनमा नआउँदै फेरि पञ्चरे डाँडा र सिस्टोल क्षेत्रमा अवरोध सुरु भएपछि यसले झडपकै रूप लियो। त्यसपछि फेरि जेठ 26 गतेको मध्यरातमा अर्को सम्झौता भयो र अब फोहोर लैजान कुनै अवरोध नहुने भनिएको छ। जेठ 26 गतेको सहमति पत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल लगायत प्रभावित क्षेत्र ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाका जनप्रतिनिधिले हस्ताक्षर गरेका छन्। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको सिस्टोल पञ्चरे डाँडा कुडुले ल्यान्डफिल साइटमा फोहोर मैला व्यवस्थापनमा सहजताका लागि गरिएको यो 18 बुँदे सम्झौता पत्रमा सहमति भएको भोलिपल्टै अर्थात् आजबाट नै
उपत्यकाको फोहोर विसर्जनको अवरोध हटाई सुचारू गर्ने भन्ने 17 नम्बर बुँदा बाहेक सबै भविष्यमा गरिने कामहरूको सूची र प्रतिबद्धता मात्र छन्। त्यो सम्झौता पत्रमा के छन् त? ती 18 बुँदामा समेटेका कुराहरू यस्ता छन्। फोहोर ढुवानी रातिको समयमा गर्ने, त्यसका लागि आवश्यक पूर्वाधार निर्माण महानगरपालिकाले 3 महिनाभित्र गर्ने। फोहोर फालेको ठाउँमा दुर्गन्ध आउन नदिन 1 महिनाभित्र व्यवस्थापन गर्ने। फोहोरबाट निस्कने लिचिट खोलामा नमिसाउने गरी 2 महिनाभित्रमा वैज्ञानिक व्यवस्थापन गर्ने। फोहोर बोक्ने गाडीबाट लिचिट नचुइने व्यवस्था 1 महिनाभित्र गर्ने। फोहोर प्रभावित क्षेत्रको अध्ययन गरी आएका निष्कर्ष कार्यान्वयन गर्ने। सिस्टोलको क्यापिङका लागि आवश्यक अध्ययन गराई 6 महिनाभित्र कार्यान्वयन गर्ने। जग्गा अधिग्रहण, मुआब्जा लगायतका कार्य नेपाल सरकारसँग पहल गर्ने। फोहोर मैला व्यवस्थापनमा संलग्न कर्मचारीको स्वास्थ्य बिमा गर्ने। प्रभावित क्षेत्रका असाध्य रोगीका लागि महानगर सरह गर्ने। प्रभावित क्षेत्रको विकास निर्माणका लागि महानगरले बजेट विनियोजन गर्ने। फोहोरलाई महानगरले स्रोतमा वर्गीकरण गरी व्यवस्थापन गर्ने। प्रभावित क्षेत्रको शिक्षाको गुणस्तर वृद्धिका लागि महानगरले सहयोग गर्ने। प्रभावित क्षेत्रलाई सम्भव भएसम्म हरियाली क्षेत्र बनाउने। प्रभावित क्षेत्रमा कृषि प्रवर्धन सञ्चालन गर्ने। घर टहरा क्षतिपूर्तिका लागि 3 महिनाभित्र निर्णय गर्ने। 3 पिप्ले गल्छी सडकका लागि नेपाल सरकारलाई अनुरोध गर्ने। फोहोर ढुवानी गर्ने सडकको नाममा जग्गाको लगत कायम गर्न पहल गर्ने। यी लगायत 18 बुँदामा सम्झौता भएको छ। माथि नै मैले भने यो सहमति पत्रमा धेरै कुरा भविष्यमा गर्नुपर्नेछन्। काठमाडौँ उपत्यकाको फोहोर काठमाडौँका मेयर बालेन्द्र शाहको मात्र समस्या हो, प्रदेश सरकार र केन्द्र सरकारको समस्या होइन भनेर धेरै पहिलेदेखि प्रश्न उठ्दै आएको छ। झन् काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह विजयी भएपछि उहाँलाई अन्य दलहरूले असहयोग गरेको आवाज पनि उठ्यो। यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नै भेटेर मेयरलाई सहयोग गर्न थाल्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले त जेठ 23 गतेको सम्झौता नै आफ्नै रोहबरमा गराउनु भएको थियो। तर त्यसले समस्या समाधान नभएपछि उहाँले फेरि आफ्नै पहलमा मन्त्रालयमा बैठक गराउनुभयो र मन्त्रालयले नै प्रतिबद्धता जनाएपछि दोस्रो सम्झौता भएको छ। प्रत्यक्ष हिसाबले शहरी विकास मन्त्रालयले त्यति बेला जोड्यो जब पञ्चरे डाँडा सेन्टेज ल्यान्डफिल साइटको सकिन लागेको काम रोक्ने अवस्था भयो। स्थानीय तहले अवरोध गर्ने काम भयो, काम गर्न दिनु भएन, साइट क्लोजमा काम गर्न दिनु भएन। त्यसपछि चैतको 16 गते तपाईँको म्याच सक्ने कन्ट्र्याक्टरहरूले काम गर्न नपाएपछि हामीले त्यसको सरोकार राखेर उहाँहरूसँग सम्बन्ध गऱ्यौँ। प्रधानमन्त्रीको कार्यालयमा बसेर सम्झौता भयो। अस्ति फागुनको 22-23 गतेसम्म उहाँहरूसँग बसेर सरोकारवालासँगै गरेका छ। जनप्रतिनिधिहरू पनि अलिअलि हुनुहुन्छ, तर जो अगाडि आएको छ त्यसैसँग बसेका छ। त्यसपछि फागुनको 26 गते मन्त्री परिषदको बैठकले केही निर्णय गर्यो। स्टेरिङ कमिटी बनाउने, फोहोर मैला प्राविधिक सहायता केन्द्र बनाउन शहरी विकास मन्त्रालयलाई एउटा स्थानीय तहमा फोहोर व्यवस्थापनको सन्दर्भमा गएका कानुनहरूलाई सङ्घीय सरकारले टेक्निकल सहायता नदिइकन नसकिने रहेछ भन्ने सिकाइको आधारमा त्यो कानुनलाई कम्प्याटिबल हुने गरी कानुन बनाउनलाई सैद्धान्तिक सहमति दिने र यो अहिलेका चालु गरिएका कामहरूलाई नियमित गर्नका लागि र यसलाई कोअर्डिनेसन गर्नका लागि एउटा काम गर्न निर्णय यो एउटा समिति पनि गठन गरेर एउटा निर्णय भयो मन्त्री परिषदले। त्यस पछाडि लगालगी हामीले काम गरिरहेका छौँ र खास गरी जनप्रतिनिधि साथीहरूसँगै हाम्रो इन्गेजमेन्ट किन भयो भने दुईवटा खालको प्रवृत्ति छ। एक खालको साथीहरूले के भन्नुहुन्छ भने कुनै न कुनै काम चाहिँ अब स्थानीय जनप्रतिनिधि भनेका त जनताको मतद्वारा जितेका प्रतिनिधिहरू, उहाँहरूबाटै हाम्रा कुराको सुनाइ होस् भन्ने जनप्रतिनिधि अरू जनताको पनि त्यो आवाज छ। यो मन्त्रालयमा पनि डेलिगेसन आउनु भएको र मलाई पनि त्यो जायज लाग्यो। तर कतिपय साथीहरू हामी इतिहासमा हामी कुरा उठाउँदै आएका हौँ र सरोकारवालाहरूसँग सम्झौता गर्नुपर्छ भन्ने विषय हो। तर आज काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ मलाई के भन्नुभयो भने
इन्स्टिट्युसनल संस्थागत हिसाबले रिप्रेजेन्टेसनको तहमा हामी काम गरौँ, व्यक्तिमा हामीले सम्बोधन गर्न सक्दैन भन्ने कुरा काठमाडौँको महानगरपालिकाको मेयरको पनि भनाइ हो र सरकारको हामी सबैको पनि लगभग त्यो भनाइ चाहिँ जायजै हो। सम्झौता हुन्छ भने सरकारको सरकारै हुनु राम्रो। सम्झौता गरिरहँदा त्यति बेलाको तनाव, फोहोर नउठेर महानगर र सरकारमाथि उठिरहेको प्रश्न आदिले पनि दबाब दिइरहेको हुन्छ। त्यसकारण वार्ता र सम्झौतामा कतिपय कुराहरू तत्काललाई समाधान हुन्छ भने हुन्छ भनिदिउँ न त भन्ने पनि गरिएको पाइन्छ। अझ सरकारी सम्झौतामा सरकारी प्रक्रिया पनि कतिपय अवस्थामा बाधक बनिरहेको हुन्छ। व्यक्ति समूह धेरैसँग सम्झौता गरिएको छ भनिएको छ। मिडियाकर्मी साथीहरूले सरकारले यति धेरै ठाउँमा सम्झौता गर्यो, यो गर्यो त्यो गर्यो भन्नुहुन्छ, तर सम्झौता कहाँ थियो त भन्ने कुरा न मिडियाले ल्याइदिन्छ बाहिर, न सरोकारवाला साथीहरू ल्याउनुहुन्छ, न सरकारसँग या महानगरपालिकासँग रेकर्डेड त्यस्तो व्यवस्था छ। यो खालि भनी सुनिआएका कुराहरू छन्। मैले अहिलेसम्म भेटेको एउटा मात्र 71 सालको फागुनको 14 गते भएको एउटा सम्झौता, त्यो बाहेक मैले लिखतमा केही पनि भेट्दिनँ र त्यो धेरै जसो चिजहरू यहाँ हामीले अहिले पछि त्यसलाई पुनरावृत्ति गर्ने बेलामा यो काम चाहिँ गरेर आएको छ र अहिले गरेको प्रयास पनि त्यही हो। हामीले उहाँहरूसँग गरेको सम्झौताको आधारमा यो जस्तो उहाँहरूले भनेका कुरा अहिले मिडियामा पनि आइरहेको कुरा के छ भने बन्चरी डाँडा सेन्ट्रल ल्यान्डफिल साइटको सन्दर्भमा चाहिँ पूर्वाधारका काम गरिदिनुपर्छ, यो त्यो भनेर क्याटेगोरिकल दिनुभएको छ। त्यो सरकारले गर्ने नै भइहाल्यो। जग्गा अधिकरण र मुआब्जाको कुरा गर्नुभएको छ। जग्गा अधिकरण र मुआब्जा गरी 1780-81 रोपनी जग्गा अलरेडी किनिसकेको छ सरकारले। अब त्यसपछि त्यो ककनी साइडको पानी ढलोको दायाँ बायाँ कहाँ हो 3500 रोपनी जग्गा किन्नुपर्छ भन्ने उहाँहरूको स्थानीय तहको जनप्रतिनिधिहरूको छैन, त्यहाँ स्थानीय सरकारवालाहरूको माग त्यो छ। त्यो 3500 रोपनी जग्गा के को आधारमा किन्ने भन्ने कुरा सरकारी इन्टिटीलाई चाहिँ कानुनसम्म ढङ्गले चल्ने संस्थाले के को आधारमा किन्ने भन्ने कुराको टुङ्गो गर्नुपर्छ। त्यसपछि फागुनमै प्रधानमन्त्री कार्यालयमा सम्झौता हुँदाखेरि के भनिएको छ भने त्यो जग्गा 3500 रोपनी या 35 रोपनी या 35,000 रोपनी किन्ने के सरकारले किनिदिने के हो त्यसको चाहिँ पनि आधार चाहिन्छ। EIA को रिपोर्टको आधारमा त्यसलाई निर्भर गर्न सकिन्छ आवश्यक हुने भए। तर EIA-लाई केले निर्धारण गर्छ भने बन्चरी डाँडा सेनिटरी ल्यान्डफिल साइडमा हामीले जब फोहोर खसाउँछौँ, त्यो फोहोर खसाइसके पछाडि यो सिस्टोललाई हामी पोस्ट क्लोज कसरी गर्छौँ, पोस्ट क्लोज गर्नलाई त्यो पोस्ट क्लोज गर्ने इस्यु सँगसँगै वातावरणीय प्रभाव मूल्याङ्कन गरेर गर्नै पर्ने भए चाहिँ सरकारले खरिद गर्नुपर्छ जग्गा भन्ने इस्यु हो। त्यसकारण पोस्ट क्लोज कसरी गर्छौँ, कुन टेक्नोलोजीबाट कुन मोडालिटीबाट गर्छौँ भन्ने एउटा इस्यु छ। तर के अब यो सम्झौतापछि काठमाडौँको फोहोर समस्या समाधान भयो त दीर्घकालीन रूपमा भन्दा यहाँबाट भन्नुपर्छ समाधान भएको छैन। जेठ 23 गतेको प्रतिबद्धता पत्र होस् वा 26 गतेको सम्झौता, दुवैमा भविष्यमा गर्नुपर्ने कामहरूको सूची लामो छ। अझ यसमा हाम्रा सरकारी प्रक्रियाहरूले पनि धेरै समय लगाउनेछ, जुन मन्त्री रामकुमारी झाँक्रीले पनि भनिसक्नु भएको छ। त्यसकारण प्रभावित क्षेत्रका बासिन्दाहरूले काम भएपछि मात्रै सम्झौताको विश्वास गर्नेछन्। सम्झौतामा उल्लेख भएका धेरै कुराहरू नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले गर्ने कार्यमा भर पर्छ। फोहोर फाल्ने ठाउँको समस्या आजको होइन, विगत लामो समयदेखिको हो र त्यहाँ धेरै पटक आन्दोलन र सम्झौता भइसकेका छन्। तर ती सम्झौताका शर्तहरू पूरा नभएकाले समस्या भएको हो र आन्दोलन पटक पटक दोहोरिएको हो। हामी कहाँ हरेक परियोजनामा विश्वासको सङ्कट छ। फोहोर फाल्ने सम्झौतामा उल्लेख भएका कुराहरू पूरा हुन्छन् भन्नेमा अहिले पनि प्रभावित क्षेत्रका बासिन्दामा शङ्का छ। सम्झौता गर्दा पनि महानगर र सरकारले कहिले पुरै गर्न नसकिने सम्झौता गर्ने त कहिले तत्कालको समस्या समाधान भएर फोहोर उठिहाल्यो भविष्यमा देखा जाएगा भन्ने सोचले पनि काम गरेको छ। मन्त्रालयमा सम्झौता हुँदा उपस्थित नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले पनि यही विश्वासको सङ्कटको कुरा उठाउनु भएको छ। उहाँले विश्वासको सङ्कटका कारण सम्झौता कार्यान्वयन हुने कुरामा प्रभावित क्षेत्रका बासिन्दामा शङ्का रहेको भन्दै तत्काल बजेट विनियोजन गर्न माग गर्नुभएको छ। यहाँ जग्गा अधिग्रहणको सम्बन्धमा वातावरण प्रभावको मूल्याङ्कन गर्ने यथाशीघ्र भनेको छ। त्यो यथाशीघ्र कहिले आउँदैन कि सबैको मनमा त्यो डर छ।
आइहाल्यो भनेदेखि भने जग्गा अधिग्रहणको लागि जस्तो हामीले सबैले संसदको लगातार के भनिरहेका छौँ भने यही वर्षको बजेटमा जग्गा अधिग्रहणकै लागि भने हामी बजेट पारित गर्ने चरणमा छौँ। 4 अरब 5 अरब 6 अरब कति रुपियाँ छुट्याउनु पर्ने हो छुट्याइदिउँ। बरु हामी के भने हामी काठमाडौँबाट यो काठमाडौँ उपत्यकामा यो वर्ष हाम्रा लागि यहाँ बनाउने भनेका पूर्वाधारका कतिपय सडकका कामहरू छन्। रणनीतिक सडक भनिएको छ, अरू भनिएको छ, फ्लाइओभर भनिएको छ, टनल भनिएको छ, सबै यो वर्षलाई बन्द गरिएको छ। किनकि हाम्रो कारणले गर्दाखेरि हाम्रो फोहोर उहाँले लिइराख्नु भएको छ। यो वर्ष काठमाडौँमा बनाउने कुराको यी पूर्वाधार जसलाई छुट्याइएको छ। यो त सरकार नै हो, भौतिक मन्त्रालय भएको बजेट यहाँ आउँछ नि, के भयो अर्कोमा भएको यहाँ आउँछ। यो वर्षलाई रोक्दियो 4 अरब 5 अरब कति पैसा छुट्याउने हो जग्गाको लागि भनेर छुट्याइदिउँ। यही बजेट पारित गर्दै गर्दाखेरि त्यसो गरेपछि के भन्छौँ, त्यसले एउटा विश्वासको आधार तयार गर्छ। फोहोरमा मात्र होइन, सबै क्षेत्रमा हाम्रा राजनीतिक नेतामाथि जनताको अविश्वास छ। विश्वासको सङ्कट हरेक सम्झौतामा हुन्छ। सम्झौता गर्ने कार्यान्वयन नगर्ने यो पुरानै समस्या हो हाम्रो नेतृत्वको। अथवा पुरा हुनै नसक्ने सम्झौता गर्ने अनि पछि पछाडि हट्ने यो समस्या पनि छ हाम्रो नेतृत्वमा। अहिले फोहोर फाल्न भएको सम्झौता हेर्दा पनि बढीमा 3 देखि 6 महिनाभित्रमा महानगरपालिका र सरकारले पुरा गर्नुपर्ने धेरै काम छन्। यदि ती बाचा पुरा भएनन् भने फेरि 3 महिनापछि त्यहाँ आन्दोलन सुरु हुने निश्चित छ। काठमाडौँको फोहोर फेरि रोकिनेछ अनि काठमाडौँका सडकमा फोहोरको चाङ फेरि देखिन थाल्नेछ। र विगतका मेयरहरू जस्तै पुरै कार्यकाल फोहोरको समस्यामा जुझ्दै नबिताउने हो भने नवनिर्वाचित मेयर बालेन्द्र शाहले आजबाट नै सम्झौता कार्यान्वयन र फोहोरको दीर्घकालीन समाधानका लागि हराभरा डाँडामा फोहोर पार्ने होइन, औद्योगिक प्लान्ट लगाउने र फोहोरबाट मोहर बनाएर फोहोर दिने नागरिकलाई नै फिर्ता दिनेतर्फ सोच्नुपर्छ। भक्तपुर नगरपालिकाले अहिले पनि फोहोरबाट मोहर बनाएर नागरिकलाई वितरण गरिरहेको छ। यसबाट पनि धेरै कुरा सिक्न सकिन्छ।